हेलो साथी नमस्कार। आज मैले यस भिडियोमा हामीले कार्टुन भिडियो कसरी बनाउने भनेर भिडियो लिएर आएको छु। मलाई लाग्छ यहाँहरूले मेरो भिडियो मन पराउनु हुनेछ। साथीहरू, कार्टुन भिडियो बनाउनको लागि तपाईँ सर्वप्रथम क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि तपाईले सर्च बटनमा गएर टुनमी भनेर सर्च गर्नुहोस्। टुनमी भनेर सर्च गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ फर्स्टमा tunmi.com भन्ने वेबसाइटलाई तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यसलाई चाहिँ विभिन्न किसिमका इफेक्टहरु यहाँबाट युज गर्न सक्नुहुनेछ। तपाईले चाहिँ अपलोड विथ इफेक्ट अन गर्नुहोला अनि तपाईले राइट साइडमा गएर डेस्कटप मोड चाहिँ अन गरिदिनु होला। डेस्कटप इन साइड यति गरिसकेपछि तपाईले यो प्लस बटनमा गएर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि आफ्नो कार्टुन बनाउने कुनै पनि फोटोलाई तपाईले अपलोड गर्नुपर्ने हुन्छ। अहिले म आफ्नो फोटो अपलोड गर्न गइरहेको छु। मैले चाहिँ अहिले फर्स्टमै आफ्नो एउटा फोटो अपलोड गरिदिएँ। देख्न सक्नुहुन्छ मेरो फोटो कार्टुन टाइपको बन्न लागिरहेको छ। यसलाई चाहिँ म मोर स्टाइलबाट गएर अरू स्टाइल पनि मैले एप्लाई गर्न सक्छु। आफूलाई मनपर्ने स्टाइल यहाँबाट चुज गर्न सकिन्छ। तपाईलाई कस्तो मनपर्छ? अब म अहिले चाहिँ सिम्पली कार्टुन टाइपको बनाउन गइरहेको छु। यसलाई यति बनाइसकेपछि तपाईले यसलाई डाउनलोड गर्नुहोला। तपाईको केही समयमा यो डाउनलोड हुन्छ। मेरो फोटो डाउनलोड भइसकेको छ। अब तपाई त्यसपछि DDI भनेर सर्च गर्नुहोला। DDI भनेर आफ्नो क्रोममा, त्यसपछि DDAI भन्ने तपाईले एउटा वेबसाइट भेट्न सक्नुहुन्छ। त्यसलाई तपाईले सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले साइन इन गर्नुभएको छैन भने तपाईले यहाँ साइन इन गर्नुपर्ने हुन्छ। यो साइन इन गर्नु भइसकेको छ भने तपाईले केही पर्दैन। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट फ्री AI भिडियो भनेको छ। त्यसलाई तपाईले सिम्पली क्लिक गर्नुहोस्। त्यस लगतै तपाईले यहाँ देख्न सक्नुहुन्छ साइडमा क्रिएट भिडियो भनेको छ। त्यसलाई तपाईले क्रिएट भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यहाँ फोटो एड गरिदिनुस्। तल एड भनेको छ। तपाईले अन्य फोटोबाट पनि यहाँ बनाउन सक्नुहुन्छ। अहिले हामीलाई साइन इन गर्न भनेको छ। मैले अहिले गुगलबाट साइन इन गर्न लागिरहेको छु। मेरो साइन इन गर्ने काम पनि सकिएको छ। अब मैले यहाँ फोटो एड गर्न सक्छु। एडिटमा गएर तपाईले डाउनलोड गरेको अघिको फोटो चुज गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मेरो कार्टुन टाइपको फोटो मैले यसरी अपलोड गरेको छु। यति अपलोड गरिसकेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ। तपाईले यहाँ स्क्रिप्ट पनि लेख्न सक्नुहुन्छ। यो स्क्रिप्ट तपाईले गर्नुहुन्न भने तपाईलाई यतापट्टि साइडमा रहेको छ। तपाईले साउन्ड आफ्नो भिडियोको लागि साउन्ड हाल्न सक्नुहुन्छ। साथीहरु, यसलाई अपलोडमा यसरी क्लिक गरिसकेपछि तपाईले आफ्नो भोइस चाहिँ अपलोड गर्नुहोला। मैले अहिले नर्मल्ली यसरी अपलोड गरेको छु। अपलोड गरिसकेपछि तपाईको केही समयमा अपलोड हुन्छ।
त्यसपछि तपाईले यसलाई चाहिँ जेनरेट भिडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँ जेनरेटमा क्लिक गर्नुस्। तपाईको भिडियो जेनरेटिङ भइरहेको छ। त्यस लगातार तपाईले यसलाई प्ले पनि गर्न सक्नुहुन्छ अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी राइट क्लिक गरेर तपाईले यसलाई डाउनलोड गर्नु होला।